यो बाटो खतरनाक छ। त्यसो त एमसीसी को 6.8 ले नै नेपालको न्यायालयलाई अन्त्य गर्ने बाटो खोलेको छ। अदालतभित्र राजनीतिलाई औपचारिक रूपमा प्रवेश गराइरहेछ। अब नेपालमा विदेशीहरूले औपचारिक रूपमा अन्त्य गर्न बाँकी रहेको संस्था दुईवटा छन्, एउटा सैनिक सङ्गठन, अर्को अदालत। 11 वर्ष अगाडिदेखिको चाहिँ सर्वोच्च अदालतले दिएका आदेशहरू पालना नगर्ने सरकारलाई ठिँगुरा ठोक्ने खालको न्यायपालिकाको शक्ति हुनुपर्छ। अहिले चोलेर शमशेर हट्ने हो भने सबभन्दा बढी फाइदा त केपी ओलीलाई नै हुन्छ। बालोटारको जग्गा खाने अहिले प्रधान न्यायाधीशको लाइनमा सर्वोच्चमा न्यायाधीश छन् कि छैनन्? हो, यो कुरामा छुट पाउनका लागि अहिलेको प्रधान न्यायाधीशलाई विरोध गरेर अनि यो चाहिँ छुट हुन्छ त? त्यति बेला नै चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुँदाका दिन नेपालमा खतरा हुन्छ भनेर मैले त्यो विषयलाई चोलेन्द्र शमशेरको जुडिसियल कु भनेर लेखेको छु। हो, यो कुरामा छुट पाउनका लागि अहिलेको प्रधान न्यायाधीशलाई विरोध गरेर अनि यो चाहिँ छुट हुन्छ त? राजनीतिमा राजीनामा मागिए जस्तो न्यायाधीशहरूका हकमा राजीनामा मागिँदैन। न्यायाधीशहरूलाई यसकारण राजीनामा मागिँदैन कि उहाँहरूलाई कहिले पनि कतै पनि न्याय सम्पादनको काम बाहेक अरू काममा सरुवा गर्न काजमा खटाउन पनि पाइँदैन। हेर्नु है, न्याय सम्पादनसँग सम्बन्धित विषयमा मात्रै, त्यो पनि सर्वोच्च अदालतका न्यायाधीशहरूलाई त अन्य चाहिँ अदालतहरूमा पठाउन पाइँदैन। पूर्व तपाईको प्रधान न्यायाधीश भइसकेपछि उहाँहरूले राजनीति गर्न पनि मिल्दैन, उहाँहरूलाई अन्य पदमा नियुक्ति दिन पनि मिल्दैन। एउटा राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष बाहेक अरूतिर नियुक्त हुन पनि मिल्दैन, दिन पनि मिल्दैन, कानुनमै व्यवस्था छ। यसले गर्दाखेरि सदा सर्वदा न सरकारले हटाउन सक्छ, न तपाईको चाहिँ सरुवा इत्यादि गरेर दुःख दिन के गर्न पाइन्छ। त्यो अवस्थामा पुर्याइएको एउटा व्यक्तिप्रतिको अपेक्षा नागरिकहरूको के हुन्छ होला? सबैभन्दा उच्चतम नैतिकताको अपेक्षा, राष्ट्रपति भन्दा पनि बढी नैतिकताको अपेक्षा प्रधान न्यायाधीशसँग गरिन्छ। उहाँले नै नैतिकताको आधारमा गर्नुपर्ने कामहरू सबभन्दा धेरै गर्नुपर्छ। यो कानुनले पनि अव्यक्त रूपमा इफ यु गो बिट्विन द लाइन्स, हैन, त्यसको भावार्थ हेर्ने हो भने यो देखिन्छ। तर अहिले हामीले यो पूर्व नै अघिल्लो वर्षको हिजोको दिनमा उता सर्वोच्च अदालतका प्रधान न्यायाधीश ज्यूलाई महाभियोगको प्रस्ताव संसद सचिवालयमा जनताको तर्फबाट दर्ता गराएका छौँ। हेर्नु है, यो त्यो यहाँहरूले पनि त्यो बेला कभरेज गर्नुभएको छ। हामीले सबै राजनीतिक दलहरूको चाहिँ संसद सचिवालयमा भएका संसदीय दलका कार्यालयहरूमा गएर दर्ता गराएका छौँ। त्यो त्यतिकै भनेका थिएनौँ। त्यसमा केही विषयहरू छन्। हामी त कानुनको मान्छे भएको हुनाले राजीनामा भन्ने कुरा राजनीति हो, राजनीति अदालतमा गर्न मिल्दैन। त्यहाँ कानुन बमोजिम हुनुपर्छ। कानुन बमोजिम के हुनुपर्छ? न्याय परिषदमा प्रधान न्यायाधीशको सम्बन्धमा उठ्ने प्रश्नमा उहाँलाई चाहिँ अलग गरेर न्याय परिषदबाट निर्णय लिनुपर्छ। न्याय परिषदबाट कारबाही हुने हो कि नहुने हो के हो, त्यो त्यहाँबाट गर्नुपर्छ। त्यो बाहेक संसदबाट गर्नुपर्छ। संसदबाट महाभियोगको प्रस्ताव ल्याएर गर्नुपर्छ। तर राजीनामा माग्ने, राजीनामा माग्दा दिइहाल्ने यो विषयले अहिले कसैको एकदम मन पुलकित भए पनि, सबभन्दा बढी त व्यक्तिगत रूपमा पनि प्रधान न्यायाधीशका सवालमा व्यक्तिगत रूपमै तपाईको यसरी दर्ता गराउँदै हिँड्ने, संसद सचिवालय दलहरूसँग अनुरोध गर्दै हिँड्ने, अघिल्लो वर्षदेखि औपचारिक रूपमा दर्ता नम्बर लिएर गर्ने मान्छे त हामी नै हो नि, हैन? उन्नत लोकतन्त्र पार्टी नै हो नि, स्वतन्त्र राष्ट्रिय अभियानै हो नि, व्यक्तिगत रूपमा म स्वयं पनि हो नि। तर राजीनामा माग्ने र दिने कुरा जुन छ नि, हामी जस्तो मान्छेहरूले, कानुनका मान्छेहरूले गम्भीरतापूर्वक लिनुपर्छ। यो अदालतभित्र राजनीतिलाई औपचारिक रूपमा प्रवेश गराइरहेछ, यस्तो गर्न मिल्दैन। उहाँले राजीनामा त अपराधहरूबाट, गल्ती कमी कमजोरीहरूबाट, भ्रष्टाचारहरूबाट उन्मुक्ति पाउने बाटो। यो बाटो खतरनाक छ। यसले यसपछिका अरूहरूका हकमा पनि एउटा श्रृङ्खला सुरु गर्छ, न्यायालयलाई कमजोरै बनाउँछ। तर न्यायिक पद्धतिलाई बलियो बनाउने हो भने न्याय परिषदबाट निर्णय लिनुपर्छ वा संसदबाट लिनुपर्छ भन्ने हाम्रो भनाइ हो। अहिले हो यो भनाइका सम्बन्धमा मान्छेहरू अचम्म ढङ्गले बुझिरहेछन्, किनकि अरू राजनीति गर्न खोजिरहेछन्। हामी न्यायालयभित्र राजनीति गर्न खोजिरहेछौँ। राजनीति गर्नको लागि राजनीति दिन खोजिएको हो त? यो राजनीति चाहिँ अरू न्यायाधीशहरू, अरू अव्यक्त रूपमा दलहरू, केही राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई
न्यायपालिका अन्त्य गराउने बाटोतर्फ लागिरहेका छन्। त्यसो त एमसिसीको 6.8ले नै नेपालको न्यायालयलाई अन्त्य गर्ने बाटो खोलेको छ। हेर्नुहोस् है, यो अन्त्य गर्ने बाटो 6.8ले एमसिसीको, जहाँ चाहिँ एमसिसीका कर्मचारी होइन अमेरिकी नागरिकले नेपालमा छोरीचेली बलात्कार गरे पनि मुद्दा नलाग्ने भन्नेसम्मको अर्थ दिने गरिकन चाहिँ उल्लेख गरिएको छ। अनुसन्धानै नेपाल प्रहरीले पनि गर्न नपाउने सम्मको व्यवस्था गरिएको छ। यसले न्यायालयलाई अन्त्य गर्दैछ। अब नेपालमा विदेशीहरूले औपचारिक रूपमा अन्त्य गर्न बाँकी रहेको संस्था दुईवटा छन्। एउटा सैनिक सङ्गठन, अर्को अदालत। अब यसको औपचारिक रूपमा कानुनी सफायाको बाटोतर्फ लगिँदैछ। यो खतरनाक कुरा हो। कसैलाई एकछिनका लागि काखी बजाउलान् होइन। उहाँले गरेका जति चाहिँ तपाईँको आलोच्य पक्षहरू छन् त्यो पक्षको सवालमा कानुनी, संवैधानिक, वैधानिक बाटो नै खोजिनुपर्छ, नत्र चाहिँ कमजोर हुन्छ। तर अझै पनि अब 10जना 13जना न्यायाधीशहरूले भेट्ने जाने, उहाँलाई राजीनामा दिनलाई दबाब दिने विभिन्न पूर्व प्रधान न्यायाधीशहरू समेत लाग्नु भएको छ 4-5जना। किन त लाग्नुभयो उहाँहरू? राजीनामा भन्ने शब्दको अर्थ के हो? राजीनामा भनेको राजी खुसी साथ गर्ने हो। राजीनामा प्रेसरमा आएर राजीनामा हुँदैन। तर यहाँ त प्रेसरमै भयो नि। हो, प्रेसरबाट भएको कुरा जुन हुन्छ नि, त्यो राजीनामा शब्दले यो कार्य व्यापार जुन छ, यो कार्य व्यापारको अर्थलाई बोक्न सक्दैन। दबाबमा तपाईँलाई केही गराइयो भने राजीनामा पनि त जग्गा राजीनामा हुन्छ नि त। दबाबमा गराइयो भने राजीनामा हुन्छ त। राजीनामा भनेको राजी खुसी हुन्छ। उहाँले आफैले मैले गलतै गरेछु, मैले यो कामहरू गरेकोमा म चाहिँ होइन क्षमा पनि चाहन्छु भनेर उहाँले राजीनामा गर्नुभयो भने तपाईँ हामीले नगर्नु भन्न मिल्छ र? पूर्व प्रधान न्यायाधीशले के कुराले गर्दा उहाँलाई घोक्रे ठेकी ल्याउन खोजे त्यसो भएदेखि? होइन, प्रधान न्यायाधीशका सवालमा त विभिन्न प्रश्नहरू उठेकै छन् होइन। रञ्जन कोइरालाको सवालमा विशेष गरिकन हेर्नुहोस्, अरू विषयमा म जान्न। त्यहाँ भवितव्यबाट हुन गएको मृत्यु वा हत्याका सवालमा मात्रै न्यायाधीशको चित्तले देखेमा सजाय घटाउन सक्ने व्यवस्था थियो। पुरानो मुलुकी ऐन अनुसार उहाँले आफ्नो चित्तमा लागेको कारणले सजाय घटाइएको जुन काम गर्नुभयो त्यो चाहिँ आफ्नै हातले लेख्नुभएको फैसलामा मृतकले नै उठाएको रिस मार्नेवालाले थाम्न नसकेर अनि गरेको प्रहारबाट आवेशमा आएर गरेको चाहिँ कारणले हत्या हुन गयो, उनको मृत्यु हुन गयो भन्ने कुरो पुष्ट छ। भनेको आवेश प्रेरित हत्या हो। आवेश प्रेरित हत्या होइन कि भवितव्यबाट ज्यान मर्न गयो। जस्तो गाडी चलाइरहेको ड्राइभरबाट हुन गएको असावधानी वा लापरवाही वा चाहिँ अन्जानवश हुन गएको दुर्घटनामा ड्राइभरको पनि मर्ने सम्भावना हुन्थ्यो नि। तर ड्राइभर मरेन, अरू मरे भने त्यति बेला चित्तमा लागेर सजाय घटाउन सकिन्छ। हेर्नुहोस् है, यो भवितव्य हो। तर इन्टेन्सनल्ली गरेकोमा रिसै उठेर पनि गरेको, आवेशमा आएर गरेको रहेछ, तर इन्टेन्सन थियो भने त्यहाँ चाहिँ चित्तमा लागेर सजाय घटाउन सकिँदैन भन्ने व्यवस्था हो। यहाँ चाहिँ बरु त्रुटि छ। यस्ता अरू त्रुटिका केही पक्षहरू छन्। यसमा कानुन बमोजिमै, संविधान बमोजिमै गर्नुपर्छ। न्यायाधीशहरूले राजनीति गर्न हुन्न। यहाँ राजीनामा भनेको राजनीति हो, तर उहाँ स्वयंले राजीनामा दिने कुराको सवालमा कसैले पनि दिनुहुन्न भन्नुहुन्न। हेर्नुहोस् है, यस कारणले हामीले वैधानिक बाटोबाटै हिँडाउनुपर्छ, कानुनी बाटोबाटै हिँडाउनुपर्छ। अहिले उहाँ प्रधान न्यायाधीशबाट हटेपछि पनि न्यायाधीशहरूको भागभण्डा राजनीतिक कारणले भएको कुरामा कसैको पनि विमति छ र? छैन। पार्टीको तर्फबाट नै प्रतिनिधित्व गरेका मान्छेहरू, पार्टीको नै प्रतिनिधि भएका मान्छेहरू, औपचारिक रूपमै प्रतिनिधि भएका मान्छेहरू, पार्टीको तर्फबाट टिकट प्राप्त गरेर विभिन्न भ्रातृ सङ्गठनहरूमा चुनाव लडेका मान्छेहरू, निर्वाचित पनि भएका मान्छेहरू, पार्टीको औपचारिक रूपमा सल्लाहकार बनेका मान्छेहरू नै, विभिन्न कमिटीमा रहेका मान्छेहरू नै न्यायाधीशमा नियुक्त भएको त सबैलाई थाहा छ त। उहाँहरू नै हुनुहुन्छ त, त्यहाँ सबै हुनुहुन्न होइन। तर यो दृश्य अगाडि देख्दा देख्दै यसपछि पनि हुन लागेको त राजनीति नै हो नि, होइन र?
यसो भएको हुनाले हामी राजनीति भने त केमा फोकस हुँदैछ त्यसो उहाँलाई अहिले तत्काल राजनीति दिन पर्ने कुरामा चाहिँ किन केमा फोकस होइन अहिले त उहाँले भागभण्डा माग्नुभयो मन्त्रीका सवालमा इत्यादि भन्ने विषयहरू बढी प्रधान रूपमा आएका छन् होइन माग्नेहरूको तर्फबाट तर गोला प्रथाबाट तपाईँको चाहिँ इजलासहरू तोक्ने होइन मुद्दाहरूको बाँडफाँड गर्ने कतिपयलाई जिम्मेवारी विहीन बनाइएको भन्ने पनि जिल्ला न्यायाधीशहरूलाई पनि यस्ता विषयहरू पनि उच्चकाहरूलाई पनि यी विषयहरू पनि छन् तर गोला प्रथाबाट आज मङ्गलबार हामी कुरा गरिरहेको दिन अहिलेसम्म पेशी सूची चाहिँ सार्वजनिक भएको छैन आजदेखि उहाँले एउटा तपाईँको ट्रायल बेसमा चाहिँ गोला प्रथाबाट चाहिँ इजलासहरू तोक्ने भन्ने विषयमा अस्ति बोल्नु भएको पनि आएको थियो यसरी हेर्दा यी सामान्य विषयहरू चाहिँ पुरा हुन नसक्ने खालका मागहरू छैनन् होइन पुरा हुन सक्ने नै मागहरू छन् तर यो पुरा हुन सक्ने सामान्य विषय मात्रै किन उठाएका हुन् मूल विषय के हो मूल विषय भनेको यसरी देखादेखि तपाईँको सजाय घटाउने जहाँ मिल्दैन थियो भगवान सरह बोलिदिएपछि लेखिदिएपछि सकियो यस्तो हुने छुट त दिएको छैन नि कानुनले त्योभन्दा माथि जाने ठाउँ कहीँ छैन भनेर चाहिँ चित्तमा लागेका कुराहरू गर्दै गएका विषयहरू प्रधान रूपमा उठेका छैनन् हेर्नुहोस् है हामीले त ओभरअल न्यायपालिकाको शुद्धिकरणको कुरा गर्ने हो भने उहाँ न्यायाधीशहरूले भन्न सक्नुपर्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भनेको जिल्ला अदालतबाट न्याय सम्पादन गर्दै गर्दै आएर बढुवा हुँदै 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 प्रधान न्यायाधीशसम्म बन्ने कसैलाई टपक्क टिपेर लिएर आउन नपाउने व्यवस्था पो हुनुपर्छ त प्रधान सेनापति बन्न थपक्क टिपेर लिएर आएर एकैचोटि प्रधान न्यायाधीशको लाइनमा 2-4 वर्षपछि भइहाल्ने गरिकन प्रधान सेनापति बनाउन सकिन्छ प्रहरी महानिरीक्षक बनाउन सकिन्छ त्यहाँ चाहिँ हुने यहाँ चाहिँ नहुने किन जिल्ला अदालतदेखि जाँदै गएको मान्छेमा पो बढी दक्षता पोख्तता हुन्छ त क्षमता हुन्छ त बीचमा त्यसरी गएको मान्छेहरूलाई गलत काम गरे प्रधान न्यायाधीश भइसकेपछि पनि वा हुन लागेको बेलामा पनि भने रिकल गर्न सकिन्छ न्याय परिषदबाट कारबाही गर्न सकिन्छ महाभियोग लगाउन सकिन्छ गलत गरे पनि हटाउन त्यसपछि असल मान्छेहरू बाँचेका हुन्छन् तिनै मध्येबाट बन्छन् 60 वर्ष पुगेपछि 59 वर्ष भएपछि अनि न्यायाधीश नियुक्त हुने 3 वर्षपछि स्थायी हुने अनि त्यसपछि आजीवन तलब भत्ता पाउने अनि 4थो वर्षमा प्रधान न्यायाधीश भइहाल्ने सिस्टम त यो छ नि त यसलाई परिवर्तन गर्नुपर्छ भन्न खोज्नु भएको र उहाँहरूले सरकारी वकिल यता प्राइभेट वकिलहरूको तर्फबाट पनि प्रधान न्यायाधीश भयो भने राम्रो हुन्छ उहाँहरूको पनि योगदान हुन्छ भन्ने तर्क हुनसक्छ वकालत गर्ने हो भने वकालतै गर्नु पर्यो मान्छेले चाहिँ 45 वर्षसम्म पनि तपाईँको जिल्ला अदालतको न्यायाधीश त हुन पाइन्छ त फ्री कम्पिटिसनबाट अरू कुनै जागिरमा पाइँदैन प्रवेश गर्न हेर्नुहोस् है 35 वर्षदेखि सकिन्छ 45 वर्षसम्म पनि करियर म न्याय सम्पादनतर्फ लाग्छु भनेर लाग्ने हो भने त्यता छाने भयो नि त होइन र त्यसो भए चोइना संस्थाले के महाअभियोग चाहिँ लाउनुपर्छ राजीनामा दिलाउनु हुँदैन भन्ने तपाईँको महाअभियोग त हामीले लगाउनुपर्छ भनेर संसद सचिवालयमा दर्तै गरेका छौँ त दर्ता नम्बरै छ त होइन र सभामुखको कार्यालयमा दर्ता छ त संसदीय दलका सबै पार्टीहरूका संसदीय दलका कार्यालयमा दर्ता भएर बसेको छ त हाम्रो किनकि हामीले 47 सालपछि जनताको तर्फबाट पनि विधेयकहरू संसदमा प्रस्तुत गर्न सकिने व्यवस्था गरेका छौँ कि यो पनि अर्को एउटा प्रस्ताव हो दर्ता गरेर बस्नु भएको छ उहाँहरूले त्यो भएको हुनाले न्याय परिषदबाट पनि गर्न सकिन्छ न्याय परिषदमा उहाँकै सवालमा प्रश्न उठेको भएको हुनाले उहाँलाई चाहिँ अलग गरेर न्याय परिषद बस्न पनि सक्छ न्याय परिषदको जिम्मेवार एउटा कर्मचारीले लेखेको पत्रको आधारमा प्रधान न्यायाधीशलाई हटाइएको होइन नेपालमा हो नि देवकराज जोशीजीको सवालमा हेर्नुहोस् तपाईँको गोपाल प्रसादजीको सवालमा हेर्नुहोस् अनि अहिले यो माग राख्नेहरू मध्येमै पूर्व प्रधान न्यायाधीशहरूमा सुशीला कार्कीजीहरू पनि हुनुहुन्छ नि सुशीला कार्कीज्यूले एउटा सामूहिक बलात्कारको मुद्दा आफू प्रधान न्यायाधीश हुन्जेलसम्म बलात्कृतलाई हेर्दै हाँसी हिँडेको बलात्कृत रोइरहेको
बिना कुनै कारण साप्ताहिक पेशी सूचीबाट पनि हटाइ गरेको होइन सर्वोच्च अदालतबाट, त्यसको विरुद्धमा बोल्न सक्ने ठाउँ कहीँ थिएन। किन कुनै मुद्दा सधैँ हटाइ गरिन्छ र न्यायाधीशले जवाफ नदिकन बस्नुपर्छ, यसको विषयमा कहीँ उजुरी गर्न पाइँदैन हो। यो चाहिँ हुनुहुन्न भनेर भनेको हो र न्यायाधीशहरू होइन नि। निर्मला पन्तको चाहिँ तपाईँको हत्यारा पत्ता लगाउने विषयमा वा हामीले 11 वर्ष अगाडि सर्वोच्च अदालतले नै राइट टु रिजेक्टको सम्बन्धमा रिट गर्दा त्यसमा निर्देशनात्मक आदेश गरिँदा अहिलेसम्म पनि कुनै सरकारले त्यो आदेश पालना नगरेकोमा त्यस्ता सरकारहरूलाई कारबाही गर्ने अग्रसरता देखाउनुपर्छ न्यायालयले भन्ने मागसहित यो चाहिँ प्रधान न्यायाधीशको राजीनामा इत्यादि न्यायपालिकाभित्रको सुधारको आवरणमा चाहिँ यी कुराहरू अगाडि आएका हुन् र मतलब पूर्व प्रधान न्यायाधीशहरूले पनि राजीनामाको कुरा ल्याउनु बेतुक हो भन्न खोज्नुहुन्छ? होइन, उहाँहरूकै सम्बन्धमा पनि धेरै यस्ता कुराहरू छन्। त्यसकारण मैले भनेको यो केवल राजनीति हो। हेर्नु है, तत्कालका अवस्थामा हामीले न्यायालयलाई राजनीति गर्ने थलो बनाउने कि न्यायिक ढङ्गले नै त्यहाँभित्रका सुधारहरू खोज्ने अथवा न्यायपालिकाभित्रको आमूल सुधार खोज्ने हो। 11 वर्ष अगाडिदेखिको चाहिँ सर्वोच्च अदालतले दिएका आदेशहरू पालना नगर्ने सरकारलाई ठिगुरा ठोक्ने खालको न्यायपालिकाको शक्ति हुनुपर्छ। न्यायपालिकामा अहिले न्यायपालिकाको आफ्नै न्यायपालिकीय प्रहरी हुनुपर्छ, जसले गर्दा कार्यपालिकाको प्रहरीलाई चाहिँ अनुरोध गरिरहन नपरोस्, आफ्नो फैसला कार्यान्वयन गर्न सकोस् सोझै आफूले, अनि न्यायको महसुस हुन सकोस् मान्छेलाई। यसरी पो हुन्छ त न्यायको महसुस भनेर हुन लागेको हो र यो होइन नि। यो हो आमूल परिवर्तन भनेको। न्यायपालिकामा न्यायाधीशहरूले विदेश जाँदा त्यो भ्रमण खर्च, बिरामी हुँदा उपचार खर्च यसरी हात फैलाएर अर्थमन्त्रीसँग माग्नुपर्छ। उसले पास गरेन भने यिनीहरूको उपचार खर्च रोकिन्छ। न्यायपालिकाले कार्यपालिकासँग पैसा माग्ने व्यवस्थामा न्यायपालिका स्वतन्त्र हुनसक्छ? ऊ त आश गरेर बस्छ नि, होइन र? न्यायपालिकाको न्यायाधीशलाई संसद भनेको व्यवस्थापिकाको सदस्य भनेको सांसदहरूले सुनवाईमा लिने व्यवस्थामा नियन्त्रित हुन सक्छ कि सक्दैन? न्यायपालिका नियन्त्रित हुन्छ भनेको व्यवस्थापिकाबाट नियन्त्रित छ। संवैधानिक परिषदको तपाईँको चाहिँ मा रहने प्रधान न्यायाधीश स्वयंलाई संवैधानिक परिषदमै रहने प्रधानमन्त्रीले जो संसदको सदस्य हो सिफारिस राष्ट्रपति समक्ष गरेर प्रधान न्यायाधीश हुन्छ होइन? अनि संसदले जन्माएको प्रधानमन्त्री जसलाई संसदले विश्वास गरिसक्यो अनि प्रधानमन्त्री भएको हो, संसदले नै विश्वास गरिसकेको प्रधानमन्त्री समेत रहेको त्यो संवैधानिक परिषदले सिफारिस गरेर बनेको प्रधान न्यायाधीशलाई फेरि संसदका सदस्यले सुनवाई गर्ने? संसदीय व्यवस्थामा यस्तो हुँदैन। यो राष्ट्रपतीय व्यवस्थामा हुन्छ। राष्ट्रपतीय व्यवस्थामा राष्ट्रपतिले एकल रूपमा नियुक्त गरेकाहरूलाई संसदका सदस्यले संसदीय सुनवाईमा सन्तुलित नियन्त्रण कायम गर्न सुनवाईमा लिने व्यवस्था हो। संसदीय व्यवस्था पनि भएको अनि न्यायाधीशको संसदीय सुनवाई पनि भएको यस्तो अचम्मको देश हो नेपाल। सभामुख सुभाष नेम्बाङ भएको बेला नि उनी अमेरिका गएछन्। अमेरिका जाँदाखेरि अमेरिकामा चाहिँ राष्ट्रपतिले नियुक्त गर्ने भएको हुनाले कतिपय सन्दर्भमा अनि संसदीय समितिले सुनवाई गर्छ के त्यसलाई। त्यहाँ न्यायाधीशलाई पनि बोलाएर राखराख्ती पारेर क्वेसन गर्दै गरेको देखेछन्। नेपालमा पनि न्यायाधीशलाई संसदीय समितिमा बोलाएर यसरी राखराख्ती पारेर क्वेसन गर्न पाए त मजा आउँथ्यो भन्ने लागेछ। अनि नेपालको संविधानमा त्यही घुसाइदिएछन् के। त्योदेखि सुरु भएको यो भनेको के भने न्यायपालिकालाई स्वतन्त्र हुनबाट रोक्ने केही यस्ता व्यवस्था बजेटसँग सम्बन्धित न्यायाधीशले जतिपटक पनि मुद्दा तपाईँको चाहिँ छोडिदिए, नहेरे, साप्ताहिक सूचीबाट बिना कारण हटाइदिए हुने कुराको विरुद्धमा नै जनताले चाहिँ उनीहरू विरुद्ध मुद्दा गर्न पाउने व्यवस्था भयो भने मात्रै यो नियन्त्रित हुन्छ। जनतालाई बलियो बनाउने हो। त्यसो भएदेखि चोलेन्द्र शमशेरले अब हो यसका लागि त हुन लागेको होइन यो। हाम्रो प्रश्न चाहिँ त्यहाँ छ कि चोलेन्द्र शमशेरले कहिलेसम्म राजीनामा नदिए के हुन्छ त? अब होइन, राजीनामा नदिँदाखेरि न्यायपालिकाका कार्यविधिहरू अवरुद्ध हुन्छन्। श्रीमानहरूले मुद्दा हेर्नु भएको छैन, अरू मुद्दा नहेरे पनि केही फरक परेन एकछिनका लागि। तर
बन्दी प्रत्यक्षीकरणको मुद्दा, बन्दी प्रत्यक्षीकरणको रिट संसारमा यसरी कहीँ पनि रोकिँदैन। बन्दी प्रत्यक्षीकरणको रिटमा पनि सुनवाई भएन। अहिले तपाईँ यहाँबाट इन्टरभ्यू सकेर बाहिर जाँदै गर्दा प्रहरीले बिना पक्राउ पुर्जी, बिना कारण केही नबताई तपाईँलाई पक्राउ गरेर लिएर गयो भने हतकडी लगाएर कहाँ राख्यो पनि थाहा छैन। यस्तो मुद्दा चाहिँ नि, यस्तो रिट चाहिँ एउटा चिरकटोमा लेखेर झ्यालबाट अदालतमा फ्यालिदियो भने पनि त्यसलाई पेशी सूचीमा राखेर हेर्नुपर्छ भन्ने विश्वको अभ्यास छ। यसमा कुनै ढाँचा पनि चाहिँदैन। फोन गर भने पनि सुनवाईमा लिनुपर्छ। तपाईँको एउटा केस छ, एउटा व्यक्तिलाई चाहिँ एउटा घरमाथि 5औं 7औं तलामा चाहिँ बन्दी बनाएर राखिरहेको, अनि त्यसमा चाहिँ बाटोबाट चाहिँ राजाको सवारी भइरहेको, अनि त्यो बन्दी भएको मान्छेले चाहिँ आज यहाँ राजाको सवारी हुँदैछ भन्ने थाहा पाएछ र उसले एउटा ढुङ्गामा चाहिँ बेरेर मलाई यसरी बन्दी बनाएर राखिएको छ, न्याय पाऊँ भनेर तल ठिक्क आउने बेलामा झ्यालबाट फ्यालिदिएपछि माथिबाट ढुङ्गा तल खसेपछि सुरक्षाकर्मीहरूले सबैले सुरक्षाका कारणले सब त्यहाँ छानबिन गरे, छापा हाने। छापा मार्दाखेरि त्यो मान्छे भेटियो। त्यसपछि उसले मेरो त यस्तो थियो भनेर बताएपछि ओहो त्यो कागज हेरेपछि तत्काल यसलाई चाहिँ अदालतमा लगेर चाहिँ सुनवाई गरेर चाहिँ कसले यसरी बन्दी बनाएको यो चाहिँ गर भनेर चाहिँ आदेश भयो। बन्दी प्रत्यक्षीकरणको रिट यस्तो हुन्छ, यहाँ न्यायाधीशहरूले नि 1 मिनेट मात्रै पनि, 1 दिन मात्रै पनि हतकडी लगाएर कसैलाई बिना कारण राखिनु, कारण नबताइकन, यसको पीडा न्यायाधीशहरूले बुझ्न नसकेको देखियो। जनताको पीडा हो नि त यो, होइन? बन्दी प्रत्यक्षीकरणको मुद्दा चाहिँ दसैँ तिहारको बिदामा पनि न्यायाधीशहरूको पालो तोकेर दसैँ तिहारमा पनि अदालत बन्द हुँदैन भन्ने थाहा छ नि। यही कारणले हो बन्दी प्रत्यक्षीकरण मात्रै हेरिन्छ, अरू हेरिँदैन बिदाको बेलामा। त्यस्तो बेलामा पनि हेर्नुपर्ने अहिले यो विषयलाई, राजीनामाको विषय, को प्रधान न्यायाधीश, को के इत्यादि, जनतालाई यसमा चाहिँ चासो चाहिँ छ, तर आफू नै बिना कारण हतकडी लाग्नु परेपछि यस्तो चासो पनि हुँदैन। त्यो मुद्दा हेरिनै पर्थ्यो, तर न्यायाधीशहरूले हेर्नु भएन। मान्छे गोली लागेर रगत पक्ष भएर ब्लिडिङ भइरहेछ, मरणासन्न स्थितिमा छ, म चाहिँ यो बिरामीलाई हेर्दिनँ भनेर एउटा डक्टरले भने जस्तै हो यो। हेर्नु, यो चाहिँ वर्ल्ड मेडिकल डक्टर्स एसोसिएसन को चाहिँ तपाईँको एउटा डिक्लेरेसन छ। त्यो डिक्लेरेसन 1975 मा भएको। त्यसले मेडिकल डक्टर्सहरूलाई यसो गर्यो भने कारवाही गर्ने व्यवस्था गरेको छ। न्यायाधीशहरूका सवालमा खोइ त होइन र? अस्तिदेखि तपाईँको बिना कारण चाहिँ पक्राउ परेको भन्ने दाबी लिएर आएका मान्छेहरूको सुनवाई भएको छैन। हेर्नु, घरमा चाहिँ बाउ आमा कोही छोराछोरी मरिरहेको होला, वा बिरामी अवस्थामा होला, हस्पिटलमा होला कसैको, हाम्रो मान्छे कहाँ छ भन्ने थाहा छैन परिवारका मान्छेलाई, यस्तो मुद्दा हेरिदिनु पर्दैन हो। यस कारणले भनेको जनताको चासोमा ध्यान दिइएको छैन है अहिले पनि। यो टुङ्गिँदाखेरि पनि तपाईँको फेरि पनि भागबन्डामा गएर टुङ्गिन्छ, फेरि पनि मुलाइजामा गएर टुङ्गिन्छ। हामीलाई भोलि आउने न्यायाधीश, प्रधान न्यायाधीशहरूले पनि नेगेटिभली सोचुन्, केही फरक पर्दैन, तर जनताको कुरा बोल्छौँ। व्यक्तिगत रूपमा वृत्ति विकास गर्नु केही पनि छैन। यसैले जनताको दृष्टिकोणबाट हेरिनुपर्छ न्यायालयलाई, र राष्ट्रिय तपाईँको चाहिँ स्वाधीनतामा आँच आउने गरिकनको इन्टरनेसनल इन्टरभेन्सन भइरहेको छ। तर यो सबै खेलको एउटा खेलाडी फेरि चोरेन्द्र शमशेर जबराज्यू पनि हो। उहाँलाई अलग गरेर हेरेको छैन नि मैले। कहिलेकाहीँ के हुन्छ भने एउटै गुन्डागर्दीको, एउटै प्याकेटमारीको, एउटै अपराधको एउटा चाहिँ पक्ष त्यही समूहभित्रैबाट अरूबाट चाहिँ बढी प्रताडित हुनसक्छ, होइन? त्यसले बढी गलत गरेको हुनसक्छ र त्यसलाई अरूहरूले फेरि प्याकेटमारहरूमा पनि एउटाले चाहिँ हिसाब किताब बढी लियो, अरूलाई चाहिँ थोरै थोरै बाँड्यो भने प्याकेट मारिसकेपछि त्यो आफूले मात्रै बढी खानेलाई त अरू सबै मिलेर धोइरेर कुट्छन् नि त। तर त्यसको मुद्दा अदालत जाँदैन, आफूमै टुङ्ग्याउँछन्, होइन र? जनताले यसरी बुझ्नुहुन्न। त्यसो भए स्वागतजी, त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगमन गरिसकेपछि परमादेशबाट देउवालाई प्रधानमन्त्री बनाउने चलन सम्झना नै हो। राजनीतिक हिसाबमा यहाँबाट केही च्यानल छ, कनेक्सन छ, अहिले आएर केही भन्न सकिन्छ यो विषयमा? अहिले चोलेन्द्र शमशेर हट्ने हो भने सबभन्दा बढी फाइदा त केपी ओलीलाई नै हुन्छ। कसरी? किनकि उहाँको लाइनबाट आएकाहरूको प्रधान न्यायाधीश बन्ने लाइन छ पुरै।
होइन र बिचमा एकजना केही महिना हुनुहुन्छ उहाँले छोड्ने बित्तिकै चोलन शमशेर जबराज्यूले नछोड्ने हो भने बिचैमा उमेरको हद 65 वर्ष कटेर बाहिर जानुपर्ने केही न्यायाधीशहरू हुनुहुन्छ नाम भन्नु पर्दैन अनि त्यसपछिका लाइनहरू पनि हेर्दै जाने हो भने अहिलेसम्म भएका एनए देउबा ओली प्रचण्डहरूले नै भागभण्डा गरेकाहरू नै त छन् नि होइन र यसो भएको हुनाले व्यक्तिगत रूपमा फाइदा त्यता पर्छ तर अघि भन्नुभएको परमादेशबाट भन्ने छ नि परमादेशबाटै हो तर त्यो परमादेशबाट चाहिँ प्रधान न्यायाधीश बन्न सक्ने व्यवस्था त्यो चोलेन र शमशेरले वा अरू कसैले लेखेको हो र संविधानमा संविधान लेखेको त उहाँहरूले नै हो नि त त्यो संविधानमा लेखिए बमोजिमै भएको हो नि त संविधानमा कहीँ कतै पनि त्यस्तो ओली जस्तो मान्छेले होइन ढाँटेर छलेर संसद विघटन गर्न पाउने कुरा लेखिएको थिएन त्यो गलत थियो त संविधान त्यो गलत थियो फेरि चोलेन शमशेर त्यति बेलाका 5 जना न्यायाधीशहरूले भनेको होइन है त्यो संविधानले भनेको हेर्नु संविधानले भनेको कुरा त ओलीले नै भने हो नि त उहाँले नै बनाएको संविधान हो होइन प्रचण्ड देउबाहरू नै हो उहाँहरूले नै लेखेको संविधान हो त्यो लेखेको कुरा सम्झाइदिएको पो त त्यो भएको हुनाले परमादेशको सरकार इत्यादि भन्ने कुरा यो चाहिँ फेरि आफैमा अर्को राजनीति हो हेर्नु संविधान बमोजिम भएको छ त्यो काम अब अर्को कुरा यो हामीले बोल्नुहुन्न एउटाले गलत गरेको विरोध अर्कोले गर्दै गर्दा उसले गरेका गल्तीहरू लुकाउनका लागि गरेको हो भन्ने बिर्सिनु हुँदैन अहिले पनि बालोटारको जग्गाको सम्बन्धमा मुद्दा चलिरहेको छ कि छैन बालोटारको जग्गा खाने अहिले प्रधान न्यायाधीशको लाइनमा सर्वोच्चमा न्यायाधीश छन् कि छैनन् नाम भन्नुपर्छ अब उहाँले जग्गा फिर्ता गर्नुभयो सबै थोक सक्यो तपाईँले कसैको चाहिँ होइन एउटा यस्तो मुद्दा भेट्नुभयो जहाँ कसैको घडी मोबाइल सुन पत्ता लगाएर मलाई भेटियो अनि होइन यो चोरी भएको म फिर्ता गर्छु नि त श्रीमान भनेर मुक्ति पाउँछ फिर्ता गरेर चोरीको सम्पत्ति त फिर्ता नै हुने हो होइन र सजायबाट उन्मुक्ति दिन्छन् र न्यायाधीशले अनि गलत ढङ्गले प्राप्त गरेको बालोटारको जग्गा फिर्ता दिएपछि फेरि न्यायाधीशै भइरहने त हो कि होइन हो यस्तो कुराको विरोध हो त अहिले हो यो कुरामा छुट पाउनका लागि अहिलेको प्रधान न्यायाधीशलाई विरोध गरेर अनि यो चाहिँ छुट हुन्छ त त्यसो अन्तिममा हामीले समग्रतामा हेर्नुपर्छ है आमूल परिवर्तन न्यायपालिकाभित्र संसदीय व्यवस्था हुन्जेलसम्म हुन सक्दैन उन्नत लोकतन्त्र पार्टीको विचार हो स्वतन्त्र राष्ट्र अभियानको विचार हो अन्तिममा तपाईँको व्यक्तिगत सुझाव अथवा विचार सल्लाह चोलेन शमशेरलाई के छ अन्तिममा भन्नुहोस् के होइन उहाँलाई त सबभन्दा सजिलो न्याय परिषदले निर्णय गरोस् म न्याय परिषदको उसमा बस्दिनँ न्याय परिषदले निर्णय गरोस् त्यो गर्नुहुन्न भने संसदबाट निर्णय गर्नुहोस् टुङ्ग्याउनुहोस् महाभियोग लगाउनुहोस् भनेर भन्नुपर्छ व्यक्तिगत रूपमा उहाँले राजीनामा दिनुभयो भने चाहिँ भन्नु केही छैन राजीनामा चाहिँ राजी खुसीमा हुने हो हेर्नु है व्यक्तिगत रूपमा राजीनामा दिनुभयो भने केही भन्नु छैन हेर्नु व्यक्तिगत रूपमा राजीनामा दिनु उहाँले चाहिँ होइन त्यति बेलै आएर एउटा चिरकटो आफै भित्र लेखेर आएर फ्याट्ट एक्लै इजलासमा सुनाइदिएर अरू 4 जना न्यायाधीश भएको ठाउँमा एक्लै आएर उभिएर सुनाएर म यो इजलासमा बस्दिनँ यस्तो प्रधान न्यायाधीश काम छैन यो प्रधान न्यायाधीशको इजलासमै बस्दिनँ भनेर उहाँ उठेर हिँडेको हो कि होइन हो नि त्यति बेला मैले लेखेको थिएँ सबैले मेरो वालमा हेर्नुभयो हुन्छ अघिल्लो वर्ष त्यति बेला उहाँ चाहिँ न्यायाधीश मात्रै हुनुहुन्थ्यो सर्वोच्चको हेर्नु धेरैजना न्यायाधीशभन्दा पछाडिको उहाँ कनिष्ठ न्यायाधीशै हुनुहुन्थ्यो त्यति बेला नै चोलेन शमशेर प्रधान न्यायाधीश हुँदाका दिन नेपालमा खतरा हुन्छ भनेर मैले त्यो विषयलाई चोलेन र शमशेरको जुडिसियल कु भनेर लेखेको छु मैले त्यति बेलै सर्वोच्च अदालतमा अझै पनि राणा शासन छ भनेर लेखेको छु हेर्नु यसपछि धेरै कुराहरू तर उहाँले चाहिँ यी विषयहरूलाई सबै थोक आफूले मनन गरेर हिजो आफूले के गर्ने न्यायाधीश हुँदा पनि विचार गरेर म ठिक छ नि त राजीनामा दिन्छु भनेर आफैले गर्दाको अवस्थामा चाहिँ त्यो राम्रो हुन्छ तर राजनीति प्रेसरबाट प्रधान न्यायाधीशले राजीनामा दिने श्रृङ्खला अगाडि बढेपछि
पूर्ण रूपमा प्रवेश गर्छ न्यायालयभित्र। त्यसैले न्यायालय कमजोर हुन्छ। न्याय परिषदबाट वा संसदबाट चाहिँ गर्नुपर्छ। राजीनामा दिनुभयो भने उहाँको पेन्सनहरू बाँच्छ। तर महाभियोग लागेर कारबाही गरेको प्रधान न्यायाधीश वा प्रधानमन्त्रीलाई वा राष्ट्रपतिलाई पनि सभामुखलाई पनि महाभियोग लागेपछि चाहिँ त्यो पदमा भएको पूर्व पदको हैसियतमा सुविधाहरू दिन मिल्दैन। उहाँको सुविधा बाँच्छ त्यसो गर्दा राजीनामा दिनुभयो भने चाहिँ। हस्, थ्याङ्क यू भेरी मच। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।